नमस्ते, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, पछिल्लो तथ्याङ्क हेर्दै जाने हो भने अब नेपालमा बिस्तारै कोरोनाको संक्रमण घट्दै गएको देखिन्छ। तर यति भन्दैमा यसको गम्भीरता र जोखिममा भने कमी आएको छैन। समुदायसम्म फैलिसकेको यो कोरोना नियन्त्रण हुन अझ केही समय लाग्ने विज्ञहरू बताउँदछन्। र यस अवस्थामा नेपाल सरकारले के कस्तो रणनीति तय गरेर अघि बढ्नेछ, साथै सबैभन्दा महत्त्वपूर्ण कुरा खोप, यसको उपलब्धता अब सबैमा हुनेछ कि छैन, यसबारे पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद। नमस्कार। हजुर, यहाँकै तथ्याङ्कको आधारमा भन्ने हो भने चाहिँ अब कोरोना संक्रमणको दर चाहिँ घट्दैछ हैन? यो प्रदेश वाइजै हेर्ने हो भने पनि घटिरहेको छ। के भन्न चाहनुहुन्छ? सालाखाला हामी सबै प्रदेशको र देशभरिको परीक्षण गरिएका स्याम्पलहरू, नमुनाहरूको जुन पोजिटिभ देखिने दर छ, कुनै बेला 50% पुगेको थियो। अहिले चाहिँ जति परीक्षण गरिन्छ त्यसको 20% हाराहारीमा सङ्क्रमितहरू पत्ता लागिरहेका छन्। र अङ्कको हिसाबले पनि, कोरा अङ्कको हिसाबले 9000 भन्दा बढी प्रतिदिन सङ्क्रमितहरू पत्ता लाग्ने स्थानमा अहिले हामी 2000 देखि 3000 को हाराहारीमा छौँ। तर त्यो मात्रैले भन्दा पनि अस्पतालमा भर्ना हुने दर, अस्पतालमा आइसियु अथवा अन्य जुन भार थियो, सुरुमा हामीलाई जति त्यसको चाप थियो, जस्तो खालको प्रेसर थियो बेड लिन, त्योमा केही सहज भएको अवस्था छ। यी सबै तथ्याङ्कहरूले चाहिँ अहिले परीक्षणहरू चाहे जति नभए पनि परीक्षण गरिएकाको अनुपातमा सङ्क्रमितहरूको सङ्ख्या चाहिँ ओह्रालो लागेको चाहिँ स्पष्ट देखिन्छ। हजुर, परीक्षण चाहिँ बढाउनु भएको छ त यहाँहरूले? किनभने के भनेको छ भने परीक्षण कमी भइरहेको छ हैन, किनभने एक किसिमले ओह्रालो लाग्यो भनेको छ। मानिसहरू परीक्षणमा पनि गएका छैनन् र यसो हेर्दाखेरि तथ्याङ्कमा चाहिँ सङ्क्रमण दर नै घटेको देखिएको भन्ने एक थरीको भनाइ छ नि त। हो, एकदमै। परीक्षणको हकमा चाहिँ के हामीले स्पष्ट बुझ्नै पर्ने के जरुरी छ भने 753 वटै पालिकामा अहिले एन्टिजेनको उपलब्धता छ। त्यो चाहिँ समुदाय स्तरमै टेस्टिङ हुन्छ, कन्ट्याक्ट ट्रेसिङमा परेको अथवा लक्षण भएको बिरामीहरूको जो हामी निःशुल्क भनिरहेका छौँ त्यो भइरहेको छ। र अस्पतालहरूबाट हुने विशेष गरी आरटीपीसीआर अलि ठुला प्रकारका अस्पताल प्रयोगशालामा मात्रै सम्भव छ र देशभरि अहिले 92 वटा प्रयोगशालामा यो परीक्षण हुन्छ। त्यसमध्ये पनि 57 वटा चाहिँ सरकारी प्रयोगशालाहरू छन् जहाँ निःशुल्क आरटीपीसीआर हुन्छ। त्यहाँ क्षमताभन्दा पनि धेरै कम परीक्षण भएको यथार्थ हो। तर त्यहाँ जाने बिरामीहरू यहाँले भन्नुभएको जस्तै को सङ्ख्या पनि कमी हुँदै आएको छ। पूर्ण क्षमतामा यी प्रयोगशालाहरूले काम गरेका छैनन्। एक हिसाबले पूर्ण क्षमताको 1/3 परीक्षण भएको छ। त्यहाँ जाने बिरामीहरू विशेष गरी सामान्य लक्षण भएका कम गइराख्नु भएको छ। कन्ट्याक्ट ट्रेसिङकाहरू पनि कम जानुभएको छ। यही कारणले परीक्षणको सङ्ख्या चाहिँ घटेको छ। तर नीतिगत रूपमा परीक्षण घटाउने चाहिँ कुनै निर्णय भएको छैन। त्यसैले परीक्षणको दायरा घटेको होइन। सङ्क्रमितहरूको सङ्ख्यामा कमी आउने, सामान्य लक्षणका बिरामी सबैजना परीक्षणमा नजाने र गाउँ गाउँमा एन्टिजेन टेस्ट हुने, तर सबै एन्टिजेन टेस्टको रिपोर्टिङ समयमै नहुने। रिपोर्टिङ भएको छ, अलिकति समय लाग्छ किनभने इन्टरनेटको एभाइलेबिलिटी, त्यसपछि रिपोर्ट गर्ने टाइम ल्यागले गर्दा चाहिँ अलिकति समय चाहिँ लागिरहेको यथार्थ। जस्तै अहिले 80% भन्दा बढी मानिसहरू चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ हैन? जो अस्पताल आउनुहुन्छ उहाँहरूले त उपचार सेवा पाउनु भएको छ होला हैन? तर होम आइसोलेसनमा बसेका मानिसहरूलाई चाहिँ सरकारले त्यति सम्बोधन गरेको नपाइएको, पाइएन, जुन अवस्थामा सम्बोधन गरिनु पर्थ्यो भन्ने एउटा ग्याप छ भन्ने कुरा गरिन्छ नि। जस उहाँहरू सामान्य लक्षणका हुनुहुन्छ, ठिक हुनुहुन्छ, आफै निको हुनुहुन्छ, जानुहुन्छ हैन? तर जुन एउटा बारम्बार फोन गरिने अर्थात् सरकार छ है भन्ने कुरा नागरिकलाई एउटा बोध गराउने हुन्छ नि, त्यो कार्यहरू चाहिँ नभएको भन्ने गुनासो पनि धेरैको रहेको छ। के भन्न चाहनुहुन्छ? वास्तवमा सङ्क्रमितहरूको सङ्ख्या उच्च रहँदा हाम्रो कल सेन्टरहरू जसले चाहिँ फलोअप कल, होम आइसोलेसनमा रहेकालाई कल पनि गर्नुहुन्छ, उहाँहरूले चाहिँ समयमै कल गर्न नसक्नु भएको यथार्थ हो। तर अहिले सङ्क्रमितहरूको सङ्ख्या घट्दै जाँदा नियमित रूपमा कल, जुन फोन गर्ने, उहाँको अवस्था वस्तुस्थिति बुझ्ने काम भइरहेको छ। विशेष गरी यो काम 11-15 नम्बरबाट हुन्छ। स्वास्थ्य मन्त्रालयकै तर्फबाट स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा रहेको कल सेन्टरले त्यो चाहिँ आउटगोइङ कल गर्छ। विशेष गरी पहिलो दिन तपाईँ पोजिटिभ हुनुभयो भनेर सूचना गर्छ, तेस्रो दिन उहाँको अवस्था बुझ्न गर्छ, पाँचौँ दिन अवस्था बुझ्न गर्छ। यसरी चाहिँ कल गर्ने चाहिँ अहिले पनि जारी छ। तर धेरै सङ्क्रमित हुने बेलामा समयमा गर्न नसकेको साँचो हो। त्यो बाहेक काठमाडौँ उपत्यका बाहेकका जिल्लाहरूमा रहेका सङ्क्रमितहरूको लागि स्थानीय पालिकाहरूले त्यहाँ रहेका प्रदेश निर्देशनालयमा पनि कल सेन्टरहरू उहाँहरूले पनि कल गरेर सोधिराख्नु भएको छ। र धेरैजना घर बाहिर रहनुभएको व्यक्तिहरूलाई धेरै चासोहरू हुनसक्छ, जिज्ञासाहरू हुनसक्छ।
सक्छ भनेर 11:15 र 11:33 विशेष गरी 11:33 24 घन्टै खुल्ने, 11:15 बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म खुल्ने र त्यो बाहेक पनि उहाँहरूलाई चाहिने स्वास्थ्य सम्बन्धी जानकारीहरू होस् भनेर पुस्तिकाहरू तयार, उहाँहरूलाई रेडियो विशेष गरी बिहान रेडियोमा चाहिँ उहाँहरूको लागि डेडिकेटेड सन्देश बज्छ 8 देखि 9 बजे, धेरै एफएमहरूबाट बज्छ र नेपाल टेलिभिजनबाट पनि उहाँहरूलाई डेडिकेटेड सन्देशहरू बजाउने कामहरू भइरहेको छ। अझै पनि धेरै काम गर्न बाँकी अवश्य छ, किनभने धेरैजना घरमै रहनुभएको छ, कतिका नितान्त व्यक्तिगत समस्याहरू सबै समाधान गर्न गाह्रो छ। धेरै स्थानीय पालिकाहरूले पनि आफ्नो पालिकामा रहेका सङ्क्रमितहरूलाई गरिराख्नु भएको छ, त्यसैले प्रयास चाहिँ जारी छ, अझै गर्ने ठाउँहरू धेरै छ भन्छु। हजुर डाक्टर साहब, यो जस्तो भाइरसको नेचरको कुरा गर्ने हो भने पनि र के देखाएको छ भने अघिल्लो वेभ थियो र यो दोस्रो वेभलाई तुलना गर्न हेर्ने हो भने भाइरस चाहिँ एउटा चरम बिन्दुमा पुग्ने, होइन, सङ्क्रमण दर भनौँ न चरम बिन्दुमा पुग्ने र बिस्तारै घट्दै गएको चाहिँ देखिएको छ। एक किसिमले भन्ने हो भने प्राकृतिक रूपमै पनि घट्छ कि भन्ने पनि भइरहेको छ। यद्यपि सरकारले धेरै प्रयासहरू गरेको छ यसको चेन ब्रेक गर्नको लागि, धेरै कार्यक्रमहरू अहोरात्र खटेको छ, होइन, त्यो हामीले देखेका पनि छौँ। तर यति भन्दै पनि जुन यो कोभिड-19को व्यवस्थापन हुनु पर्थ्यो, यसका चेन ब्रेकका कुराहरू, नियन्त्रणका कुराहरूमा चाहिँ सरकार एक्लै मात्रै भएको हो कि सरकारले अरू भनौँ न आम नागरिक लगायत, होइन, अब सरकारले आम नागरिकलाई दोष दिने, आम नागरिकले सरकारलाई दोष दिने भन्दा पनि नि, होइन, नागरिक समाज भए, अरू राजनीतिक दलहरू पनि भए, होइन, उद्यमीहरू छन्, उहाँहरूसँगको समन्वय, निजी अस्पतालहरूको समन्वयमा चाहिँ खासै राम्रो नतिजा भएन, समन्वय राम्रो भएन भन्ने गुनासो पनि छ नि, के भन्न चाहनुहुन्छ? वास्तवमा केही चुनौतीहरू पनि छन्, केही प्रयासहरू, राम्रा प्रयासहरू पनि भएका छन्। हामी यसरी कुरा गरौँ, यो महामारी भनेको अन्य सामान्य अवस्था जस्तो होइन, त्यसैले गर्दा असामान्य अवस्थामा असामान्य प्रकृतिले काम गर्नुपर्ने हुन्छ र विशेष गरी सरकारका सबै निकाय र समाजका सबै अङ्गको उत्तिकै भूमिका हुन्छ। होल अफ गभर्मेन्ट, होल अफ सोसाइटी एप्रोच भन्छौँ हामी यो महामारीमा। जस्तो उदाहरणको लागि अहिले हामी 6औँ हप्ताभन्दा बढी समय चाहिँ निषेधाज्ञामा छौँ धेरैजसो जिल्लाहरूमा देशका। त्यो हुँदा पनि हाम्रो आवागमनमा जुन नियन्त्रण गरिएको छ, यो कारणले सङ्क्रमितहरूबाट अन्य व्यक्तिमा सर्ने जोखिम घटेको छ। त्यही भएर हामी चाहिँ डिक्लाइनिङ फेजमा छौँ भनिरहेका छौँ। त्यो हुनमा सबैको सहयोग आवश्यक छ र यत्रा प्रयास हुँदाहुँदै पनि हामी बल्ल 70% जति आवागमन रोक्न सफल भएका छौँ। अब हामी सबै सचेत नहुने हो भने, यो निषेधाज्ञाका नियमहरू, सरकारका नीति निर्देशनहरू पालना नगर्ने हो भने पक्कै पनि अप्ठ्यारो छ र विशेष गरी अस्पतालहरू निजी होस्, सरकारी होस् अथवा अन्य सबै निकायहरू सबैले आफ्नो ठाउँबाट आफ्नो भूमिका र महामारीमा जनताको दुःखलाई सम्झेर चाहिँ सबैले आफ्नो क्षेत्रबाट सक्दो प्रयास गर्नुपर्ने बेला हो। यो कहीँ समस्याहरू देखिए, निजी अस्पतालहरूमा चर्को रेटहरू लियो, जुन अस्पतालमा नेपाल सरकारले सम्झौता गरेर शोध भर्ना दिने पनि भनेको छ, त्यसलाई पनि व्यवस्थित गर्ने प्रयास भइरहेको छ, सुसूचित गर्ने प्रयास पनि भइरहेको छ। त्यसपछि अन्य निकायहरूको आवश्यक सहयोग परिचालन, विशेष गरी अब धेरै निषेधाज्ञा लामो समय जाँदा कतिपय व्यक्तिहरूलाई घाँसबासकै समस्या पनि एकदमै तड्कारो पर्न सक्छ। यसमा पनि सबै निकायको सहयोगको आवश्यकता छ। स्वास्थ्य क्षेत्रले चाहिँ विशेष गरी जोखिमको अवस्था हेरी अब कुन क्षेत्रलाई खोल्न सकिन्छ, कुन क्षेत्रमा चाहिँ हामी बढी सचेत हुनुपर्छ, कहाँ जोखिम छ भन्ने गर्ने हो। अब अर्को सहयोग हामीलाई नागरिकबाट चाहिएको चाहिँ जनस्वास्थ्य मापदण्डको पालना, सबैजना अनुशासित जिम्मेवार भएर पालना गर्ने। यस्तो महामारीमा त एउटा व्यक्तिगत स्वतन्त्रता भन्दा पनि राज्यको स्वास्थ्य, समुदायको स्वास्थ्य पहिलो आउँछ नि त, होइन, यस्तो महामारीको बेलामा। अब भोलि गएर सङ्क्रमण दर घट्दै गएको अवस्था होला र निषेध आज्ञा पनि त्यही अनुसार परिमार्जित हुँदै जाला अथवा खुकुलो हुँदै जाला, होइन, यहाँको भनाइअनुसार त्यही नै हामीले अहिले बुझ्यौँ, होइन। तर यो प्रवेश बिन्दुको कुरालाई चाहिँ कसरी यहाँहरूले चाहिँ नियन्त्रण गर्नुहुन्छ त पछिसम्मलाई पनि? प्रवेश बिन्दुमा चाहिँ अहिले हाम्रो चुनौती के छ भने, प्रवेश बिन्दुमा टेस्ट हुन थालेपछि हाम्रै दाजुभाइहरू हो, हाम्रै देशका नागरिकहरू अर्को बाटोबाट हिँड्दिनुहुन्छ धेरैजना, किनकि त्यो भनौँ न त्यो बाटो छल्ने उपायहरू गर्नुहुन्छ। त्योभन्दा पनि हामी जिम्मेवार भएर त्यहाँ गर्न सक्ने बढाउँ, गर्न सक्ने टेस्ट गरौँ, त्यहाँबाट मास्कको वितरण पनि प्रयास गरियो हामीले धेरै ठाउँमा। अब हामीलाई अहिलेको चुनौती भनेको ती प्रवेश बिन्दुसँग जोडिएका स्थानमा होल्डिङ सेन्टर बनाएर यदि नयाँ भेरिएन्ट फैलियो अथवा नयाँ अवस्था रह्यो, सङ्क्रमितहरू बढ्यो भने प्रवेश बिन्दुका आउने सबैलाई टेस्ट गर्न सक्ने, जुन अहिले तत्काल हामी सकेका छैनौँ। धेरै हेल्थ डेस्कहरू टेन्टमा छन्, पाल टाँगेर चलाइएका छन्, अनि आइसोलेसन होल्डिङ सेन्टरहरू तयार छैनन्। त्यो चाहिँ एउटा चुनौती छ, त्यो हामीले गर्नै पर्ने छ र अर्को भविष्यमा अन्य वेभ आउँदा पनि यो तयारीले चाहिँ सहयोग पुर्याउँछ। नहोस् अर्को वेभ छुट्टै कुरा हो, तर आइहाल्यो त्यस्तो अवस्था, नयाँ भेरिएन्टहरू आउँदा 5-6 महिनामा फेरि सङ्क्रमित बढ्ने अवस्थामा चाहिँ
प्रवेश बिन्दुसँग जोडिएको पूर्वाधार निर्माण चाहिँ महत्त्वपूर्ण छ। सीमामा जोडिएका पालिकाहरूले यसको नेतृत्व गरेर बनाउँदै हुनुहुन्छ। धेरै ठाउँमा टेन्डर पनि भएको छ। कतिपय स्थानमा जग्गा प्राप्तिकै लागि प्रयासरत हुनुहुन्छ। त्यो हेल्थ डेस्क र आइसोलेसन सेन्टर व्यवस्थित गर्नुपर्ने छ भने समुदायमा चाहिँ संस्थागत आइसोलेसन र क्वारेन्टाइन, सबैभन्दा बाहिरबाट आउने व्यक्तिहरू जसमा भाइरस आउन सक्छ उहाँहरू क्वारेन्टाइन चाहिँ अनुशासनपूर्वक बसिदिनु भयो भने एउटा ठुलो चुनौतीबाट चाहिँ हामीहरू सबै बच्न सक्छौँ। हजुर, जस्तै कोरोनाको पहिलो लहरबाट यो दोस्रो लहरसम्म आइपुग्दाखेरि नि सरकारले आफ्ना रणनीतिहरूलाई होइन मुख्य रूपमा केमा फोकस गर्यो त यो 1 वर्षको दौरानमा? 1 वर्षमा अलिकति बढी फोकस भनेको प्रवेश बिन्दुमा हेल्थ डेस्कहरू नै स्थापना भयो। एउटा अघि पनि भनियो, त्यो चाहिँ अझै धेरै काम गर्न बाँकी छ। त्यसलाई विशेष गरी विस्तारको हिसाबले र उपचारात्मक सेवाको हिसाबले सरकारले आफ्नो पूर्वाधारहरूमा चाहिँ व्यापक रूपमा वृद्धि गरेको छ। हाई डिपेन्डेन्सी युनिटहरू 3000 भन्दा बढी बेडहरू थपिएको छ। आइसियुहरू थपिएको छ 1000 भन्दा बढी। भेन्टिलेटरहरू देशैभरि गर्दा 400 भन्दा बढी थपिएको छ। त्यो एउटा पाटो भयो। तर सँगसँगै हामीले चाहिँ समुदायमा गर्ने गतिविधिहरू त्यसमा चाहिँ समन्वयको जुन आवश्यकता थियो त्यसका लागि यो 2078 को वैशाख 6 गते चाहिँ एउटा आदेश आयो नेपाल सरकारको राजपत्रमा प्रकाशित दोस्रो लहरको नियन्त्रण तथा नियन्त्रण सम्बन्धमा। त्यसै गरी जेठ 6 गते चाहिँ अर्को अध्यादेश आयो। यसले चाहिँ 2020 सालमा आएको संक्रामक रोग ऐनमा गर्नुपर्ने सुधारहरू सहित यो महामारीलाई कसरी व्यवस्थित गर्ने हिसाबले नीतिगत हिसाबले संरचनात्मक हिसाबले चाहिँ पनि कसरी जाने भन्नेलाई धेरै कुरा व्यवस्थित गर्न खोज्यो। नीति नियमको हिसाबले पूर्वाधारका हिसाबको तयारीहरू भए। 3 तहको सरकारको बिचमा महामारीको बिचमा एकदमै राम्रो समन्वयको आवश्यकता छ र कुन तहले के गर्ने भन्ने स्पष्ट नै छ वैशाख 6 गतेको आदेशमा। विशेष गरी कन्ट्याक्ट ट्रेसिङ लगायतका कुरा, समुदायमा हुनुपर्ने जनचेतनाका कुराहरू, होल्डिङ आइसोलेसन क्वारेन्टाइनको कुराहरू, घरमै रहेका व्यक्तिहरूले पनि अनुशासन पालना गरे नगरेको हेर्नका लागि टोलमा सहजीकरण कोभिड-19 सहजीकरण समूह र टोलमा रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरू र अन्य जुन सामाजिक कार्यकर्ताहरूको परिचालनको पनि खाकाहरू बनायो, तयार गर्यो। र सूक्ष्म रोकथाम योजना हामी अब कसरी जाने त? यदि अहिलेको निषेधाज्ञाको मोडालिटी फेर्ने हो भने स्थान विशेषमा जहाँ जोखिम छ त्यहाँ कसरी जाने भनेर सूक्ष्म रोकथाम योजना पनि सार्वजनिक गरेको छ। यस्ता प्रकारका कामहरू चाहिँ भइरहेका छन्। हजुर, जस्तै अन्तर्राष्ट्रिय स्तरमै हेर्ने हो भने पनि जब यो खोप सुरुवात भयो होइन, कोरोनाको खोप जब बन्यो भनौँ न, अनि त्यसलाई तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ नेपालले चाहिँ खोप चाँडै नै भित्राएको होइन। गत माघ महिनादेखि नै यहाँ चाहिँ खोप सुरु भयो र प्राथमिकताको आधारमा खोप लगाइयो नेपालमा होइन। एउटा उत्साहजनक सहभागिता थियो खोपमा, नागरिकहरू उत्साहित भएका थिए अब खोप पाइने भयो भन्ने हिसाबले पनि होइन। तर यहाँसम्म आइपुग्दाखेरि कतिले 2 डोजै लिए होइन, कोही 1 डोजमा अड्केका छन् होइन, अर्को खोप आउन बाँकी छ, कतिले लिनै पाएका छैनन्। र पछिल्लो समयमा के पनि भनियो भने जसले 2 डोज खोप लिनु भएको छ उहाँहरूको इम्युन सिस्टम चाहिँ अलिकति बलियो हुने र कोभिड-19 विरुद्धको लडाइँमा चाहिँ उहाँहरूले चाहिँ विजय प्राप्त गर्न सहयोग हुने भन्ने कुरा पनि फेरि हामी नै भनिरहेका छौँ। जसले लिन पाउनु भएको छैन उहाँहरूलाई त त्यो कौतूहलता हुन्छ नि त एकदमै होइन। कहिलेसम्म उपलब्ध हुने भन्ने चाहिँ एकदमै धेरै दर्शकहरूले हामीलाई यो प्रश्न सोधिदिनु भनेर यहाँलाई भन्नुभएको छ। उमेर अनुसार होइन, अब आवश्यकता अनुसार के छ, यहाँहरूले खोपमा चाहिँ के गरिराख्नु भएको छ? वास्तवमा हामी यहाँले भन्नुभएको जस्तै दक्षिण पूर्व एसियामा खोप समयमै सुरु गर्ने, विशेष गरी खोप उत्पादक समेत रहेको हाम्रो छिमेकी मित्र राष्ट्र भारतले सुरु गरे लगत्तै हामीले सबैभन्दा यो फ्रन्टलाइनमा काम गर्ने, प्रथम दर्जामा यो कोभिड-19 महामारी विरुद्ध लड्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू, त्यसपछि अन्य जोखिम क्षेत्रमा रहेका कर्मचारीहरू र पेसाकर्मीहरू तथा उमेर समूहले सबैभन्दा बढी जोखिम रहेका 65 वर्षभन्दा माथिका व्यक्तिहरूमा खोप समयमै सुरु गर्न सफल भयौँ। त्यसका लागि हामीले मित्र राष्ट्र भारतलाई धन्यवाद दिनै पर्छ। हामीले 10 लाख डोज सुरुमा उपहार स्वरूप प्राप्त गऱ्यौँ। त्यसपछि हामीले 20 लाख डोज खरिद गऱ्यौँ र उमेर समूहमा जाने हिसाबले सुरु गऱ्यौँ। अहिलेको पछिल्लो तथ्याङ्क विशेष गरी मित्र राष्ट्र चीन सरकारबाट पनि सुरुमा 8 लाख पछि 10 लाख डोज प्राप्त हुँदा पछिल्लो तथ्याङ्कमा आधारित रहेर भन्ने हो भने 24 लाख जति नेपालीहरूले कमसेकम 1 डोज खोप चाहिँ प्राप्त गर्नुभएको तथ्याङ्क छ। त्यो 24 लाख मध्ये करिब 6 लाख जतिले चाहिँ 2 डोज नै प्राप्त गर्नुभयो। विशेष गरी कहिले कोभिसिल्ड फ्रन्टलाइनरहरूले र अन्य उमेर समूहकाले चाहिँ भेरोसिल जुन मित्र राष्ट्र चीनबाट प्राप्त थियो प्राप्त गर्नुभयो। र अरू
करिब 3 लाख जतिको 3,50,000 जो अहिले भर्खरै 60 देखि 64 वर्षमा हामीले सुरु गऱ्यौँ त्यो उमेर समूहले दोस्रो खोप लगाउन बाँकी छ। तर 14 लाख जति हाम्रा आदरणीय अभिभावकहरू नै भन्नुपर्छ, 65 वर्षभन्दा माथिका अभिभावकहरू र अन्य पेसा समूहकाहरू दोस्रो डोजको पर्खाइमा हुनुहुन्छ। यो यथार्थ हो। यो खोपको लागि विशेष गरी कोभिसिल्ड बनाउने सिरम इन्स्टिच्युट अफ इन्डियाबाट उपलब्ध नभए पनि त्यही खोप अक्सफोर्ड एस्ट्राजेनिकाको अन्य मुलुकबाट प्रयासहरू भइरहेका छन्। विशेष गरी यो 14 लाख डोज पुरा गर्न सक्यौँ भने उहाँहरूले कमसेकम 16 हप्तामा भए पनि दोस्रो डोज पाउनुहुन्छ भन्ने हिसाबले सरकारले कोसिस गरिरहेको छ। तर अहिलेकै मितिसम्म यति गते नै प्राप्त हुन्छ भन्ने तथ्याङ्क चाहिँ छैन। अर्को बाँकी उमेर समूहका लागि क्रमशः हामी अब 60 भन्दा तलको उमेर समूहमा जानुपर्ने हुन्छ। त्यसका लागि पनि विभिन्न खोप उत्पादक कम्पनीहरूसँग सकारात्मक पहलहरू भइरहेको छ। मित्र राष्ट्र चीनको कम्पनीसँग, संयुक्त राज्य अमेरिकाको कम्पनीसँग भइरहेको छ र आशा छ हामी छिटै चाहिँ यो खोप विशेष गरी यहाँले भनिहाल्नुभयो जनस्वास्थ्यका हिसाबले सबभन्दा सफल कार्यक्रम र कोभिड-19 को एउटा अचुक बचाउने उपाय जनस्वास्थ्यका मापदण्ड र खोप मात्रै भएको हिसाबले खोपका लागि सरकार एकदमै जिम्मेवार तरिकाले कूटनीतिक प्रशासनिक सबै हिसाबले चाहिँ प्रयासरत रहेको चाहिँ यथार्थ हो। केही कुरा चाहिँ अहिले नै बाहिर नै आउने गरी सफलता हासिल नभइसकेको हिसाबले भन्न गाह्रो छ। तर खोप ल्याउनलाई चाहिँ सरकार एकदमै फुल शक्ति लगाएर चाहिँ प्रयास गरिरहेको अवस्था छ। हजुर, जस्तै खोप वितरण प्रक्रियामा पनि यो चाहिँ पहुँचवालाले चाहिँ लगाएको होइन उमेर समूह भन्ने तापनि जसको पहुँच छ ऊ चाहिँ गएको भन्ने एकदमै ठुलो गुनासो छ। यहाँहरूले पनि यस्तो गुनासोहरू त प्राप्त गरिराख्नु भएको छ होला होइन। र अर्को कुरा चाहिँ जहाँ खोप लगाइन्छ ती केन्द्रहरूमा चाहिँ जनस्वास्थ्यको मापदण्ड हामी यसरी भनिरहेका छौँ, यहाँले नै भनिराख्नु भएको छ होइन। जुन अपरिहार्य विषय छ त्यो विषयलाई पनि फलो नगरेको, एउटा सोसियल डिस्टेन्स समेत कायम नगरेको भने छ। यो व्यवस्थापनलाई चाहिँ किन चुक्नुभयो त यहाँहरूले? यसलाई किन यसलाई चाहिँ व्यवस्थित गर्न सक्नु भएन त? वास्तवमा यसमा केही चुनौतीहरू हामीले भेट्यौँ। यसमा हामी के स्पष्ट हुन जरुरी छ भने खोप सम्बन्धमा आवश्यक नीति निर्माण, खोप सम्बन्धमा आवश्यक खरिद अथवा व्यवस्थापनको काम चाहिँ केन्द्र सरकारले गर्छ र केन्द्र सरकारले उपलब्ध गराएको खोप चाहिँ यो उमेर समूहलाई प्राथमिकता तोकेर प्रदेश सरकार हुँदै स्थानीय हाम्रो जिल्लाको कोल्ड स्टोरबाट भ्याक्सिनको स्टोरबाट पालिकाहरूमा जाने गर्छ र पालिकाहरूले व्यवस्थापन गर्नुहुन्छ। विशेष गरी खोप केन्द्रहरू जस्तो विभिन्न ठाउँमा यी खोप केन्द्रहरू व्यवस्थित गर्न नसकेको यथार्थ रह्यो। कहीँ भिडभाड भयो, कहीँ चाहिँ तपाईँको उमेर समूहभन्दा बाहिर गयो। यो दुःखद हो, यस्तो नहुनु पर्थ्यो। यसमा हामी सबै समाजका अङ्गहरू उत्तिकै जिम्मेवार हुनु जरुरी छ। सरकारले एउटा प्राथमिकता तोकेपछि अन्य उमेर समूहले आफ्नो पालो कुरेर जिम्मेवार भएर अनुशासित भएर गर्नुपर्नेमा कतै कतै आफ्नो पहुँचको दुरुपयोग गरेका सूचना उजुरीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा परेको छ। मन्त्रालयले त्यो उजुरीहरूलाई गम्भीरतापूर्वक लिएर आवश्यकता अनुसार छानबिनपछि आवश्यकता अनुसार कारबाहीको प्रक्रिया बढाउने हिसाबले पनि गरिरहेको छ। किनभने यो आवश्यक छ। यो नभए भने हामी अर्को उमेर समूहमा जान सक्दैनौँ, उमेर समूहलाई पुर्याउन सक्दैनौँ, व्यवस्थापन गर्न सक्दैनौँ। त्यसै गरी जहाँ जहाँ खोप केन्द्र चलेको छ त्यहाँ जनस्वास्थ्यको मापदण्ड पालना गर्नु, भिडभाड नगराउनु भनेर तालिम पनि स्वास्थ्यकर्मीहरूलाई धेरै पटक दिएको हो र त्यो खोप केन्द्रमा खोप लगाउन जानुहुने महानुभावहरूले पनि कृपया यो महामारीको अवस्थामा हामी सचेत भएनौँ भने हामी जुन रोगबाट बच्न गइरहेका छौँ, बच्नका लागि खोप लगाउन गइरहेका छौँ, त्यसकै जोखिम बढ्ने गर्छ। त्यसैले दूरी कायम गर्ने लगायतका कुरामा हामी सबै समाजका खोप केन्द्रहरू एकदमै सचेत हुन जरुरी छ। यो पटक धेरै अस्पतालहरूमा कोभिड-19 का बिरामी रहेको कारणले अस्पतालमा गर्न सकेन, खोप केन्द्रहरूमा गरियो। कतिपय खोप केन्द्रमा व्यवस्थित भयो, राम्रो पनि भयो, कतिपय स्थानमा चाहिँ भिडभाड भएको देखियो। अब आइन्दा यस्तो नहोस् भन्ने हिसाबले सम्बन्धित सम्पूर्ण निकायलाई चाहिँ त्यसमा सचेत गराउने र दुरुपयोगको हकमा चाहिँ प्रमाणसहित दुरुपयोग भएका स्थानहरूमा आवश्यक कारबाही गर्नु पनि आवश्यक छ। त्यसका लागि मन्त्रालयले गम्भीरतापूर्वक लिएर यसको काम गरिरहेको छ। हजुर, हामी आशा गर्छौँ अब खोपको दुरुपयोग हुने छैन। सम्बन्धित जसलाई आवश्यक छ अथवा जुन समूह तोकिएको छ उहाँहरूले नै पाउनुहुनेछ भन्ने हामी आशा गर्छौँ। र जुन यो सोसल डिस्टेन्सका कुराहरू र जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्ने कुराहरू चाहिँ अबका दृश्यहरूमा चाहिँ पक्कै पनि हामी त्यो देख्न पाउँछौँ होला। र अर्को कुरा जस्तै अब खोप लगाइसकिसकेपछि पनि होइन यहाँको भनाइअनुसार चाहिँ अब चाँडै नै सबैले खोप पाउनेछन् भन्ने कुरा जुन हामीलाई एउटा उत्साहजनक कुरा गरिदिनु भएको छ होइन। खोप लगाइसकिसकेपछि पनि जनस्वास्थ्यका जुन मापदण्डहरू भन्छौँ नि हामी, मास्क लगाउने, हात धुने होइन, यो भौतिक दूरी कायम गर्ने,
भन्ने कुराहरूलाई चाहिँ निरन्तरता चाहिँ दिइराख्नुपर्छ होइन। भाइरस चाहिँ रूप फेरि आइरहेको छ, नयाँ भेरिएन्टको हिसाबले आएको छ। सबै खोप सबै व्यक्तिलाई उत्तिकै प्रभावकारी हुँदैन। त्यो खोपले कति प्रतिशत सेरो कन्भर्जन, कति प्रतिशत प्रभावकारी भयो भन्ने कुरा विभिन्न फ्याक्टरहरूमा भर पर्छ। त्यो कारणले हामी खोप लगायौँ, एकदम राम्रो कुरा, ठिक भयो। तर जनस्वास्थ्यका मापदण्डहरू, मास्कको प्रयोग, हातको सरसफाइ र सामाजिक दूरी, विशेष गरी व्यक्ति बीचको दूरीमा चाहिँ कहीँ पनि कम्प्रोमाइज नगरौँ। खोप लगाएका व्यक्तिहरूमा पनि जटिलता भएको छ, तुलनात्मक रूपमा कम भएको यथार्थ हो। मृत्यु कम भएको छ, जटिलताहरू कम भएको छ, तर हामी कोही पनि 100% चाहिँ बचेका छैनौँ खोप लगाएर पनि। त्यसैले सबै उत्तिकै संवेदनशील, उत्तिकै जिम्मेवार हुन जरुरी छ। र अर्को कुरा, खोप पाएका जनसङ्ख्याको हिस्सा एकदमै कम छ। र हामी चेन ब्रेककै कुरा गर्ने हो भने जबसम्म हामीमा कुल जनसङ्ख्याको 70% जति खोप लगाइसकेको हुँदैन तबसम्म चाहिँ हामीले त्यो जनस्वास्थ्यको मापदण्डमा कुनै पनि कम्प्रोमाइज गर्ने अवस्था छैन। हजुर, हुन त अघि हामीले अलिकति चर्चा गऱ्यौँ नि, यस्तो महामारीको बेलामा चाहिँ व्यक्तिगत स्वतन्त्रता होइन, राज्यको स्वास्थ्य, समुदायको स्वास्थ्य चाहिँ हेर्नुपर्छ भन्ने कुरा चर्चा गरिरहँदाखेरि पनि, तर यो कोरोनाको असरले जुन निषेधाज्ञाका कुराहरूदेखि लिएर होइन अन्य कुराहरू छन्, यसको असर चाहिँ अब एउटा आर्थिक असर पनि परेको छ, सामाजिक असर पनि परेको छ समुदायमा होइन। के हुन्छ त अब आगामी दिन चाहिँ कसरी अगाडि बढ्छ होला, यो निषेधाज्ञाको अवस्था कुन रहला, किनभने यो जीवनलाई पनि अगाडि बढाउनु पर्यो नि, दैनिकी जीवनलाई होइन, एउटा नर्मल लाइफमा त फर्किनु पर्यो होइन। सधैँ घरभित्र थुनेर पनि त यसको उपाय त होइन होला। के भन्न चाहनुहुन्छ? एउटा निश्चित अवधिमा कोभिड-19 जस्ता महामारीमा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने महामारी भएको कारणले केही कडाई गर्नै पर्ने भयो र यस अवस्थामा धेरै जनताको ज्यानसँग सम्बन्धित हुने भएकोले केही अधिकारहरू वञ्चित भए, त्यो यथार्थ हो। तर सधैँ यो अवस्थामा रहन सकिँदैन, त्यो पनि यथार्थ हो। यो बिचको बाटो भनेको प्रमाणका आधारित, तथ्यमा आधारित रहेर, विशेष गरी सङ्क्रमितहरूको अवस्था, सङ्क्रमणको सर्ने दर, जनस्वास्थ्यका मापदण्डको पालनाको अवस्था, अस्पतालहरूको बेड, भेन्टिलेटर, आइसियु लगायतको शय्याको उपलब्धता र अकुपेन्सी भन्छौँ हामी, यी सबै चिजहरूलाई हेरेर चाहिँ सरकारले तथ्यपरक निर्णय लिन्छ स्थान विशेषको लागि। कहीँ जोखिम छ त्यो क्षेत्रहरू अहिले तत्काल खुल्दैन, कहीँ जोखिम कम छ त्यो क्षेत्रहरू बिस्तारै कम खुल्छ। तर खुल्नासाथ हामी यसरी पनि एक्साइटेड नहौँ कि ल अब खुल्यो भन्यौँ भने चाहिँ हामीले सँगसँगै के बुझ्नु जरुरी छ भने हामी जसरी खुल्यो भनेर खुसी छौँ त्यसरी नै भाइरस पनि खुसी हुन्छ। त्यो कारणले त्यो भाइरसबाट हामी बच्नलाई हाम्रा प्रयासहरू चाहिँ अहिले जति दुःख गऱ्यौँ हामीले 6 हप्ता 8 हप्ता बन्द कोठामा रहेर, बन्द घरमा रहेर, घर बाहिर ननिस्केर जे पालना गऱ्यौँ, यसलाई एकैचोटि फेरि विस्फोट हुने हिसाबले चाहिँ नलिउँ। हामी जोखिममै छौँ। जोखिम कम गर्नलाई चाहिँ हामी सबैको सामूहिक प्रयास आवश्यक छ। जनस्वास्थ्यका मापदण्ड, विशेष गरी भिडभाड हुने, भेलाहरू हुने जोखिमयुक्त स्थानहरूमा चाहिँ एकदमै सचेत रहन आवश्यक छ। होइन भने फेरि हाम्रो उपलब्ध बेड अवेलेबल जुन छ नि, बेड भरिभराउ हुन्छ, इमर्जेन्सीमा शय्या पाइँदैन, अक्सिजन पाइँदैन, त्यो नहोस् भन्नका लागि चाहिँ हामी बेलैमा सचेत हुन आवश्यक छ। सरकारले जोखिमको अनुसार खोप उपलब्ध गराउने प्रयास गरिरहेको छ। खोप पाइन्छ, तर खोप पाए पनि, खोप लगाए पनि जनस्वास्थ्यको मापदण्ड नभुलौँ। हामी सब सचेत भयौँ भने धेरैलाई बचाउन सकिन्छ, धेरै बच्न सकिन्छ। हजुर, धन्यवाद छ स्टुडियोमा आइदिनु भयो यसको लागि। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले कोरोना सङ्क्रमण र अहिलेको वर्तमान अवस्थामा नेपाल सरकारले के कस्तो रणनीति तय गरेर अगाडि बढ्नेछ यसबारे छलफल गऱ्यौँ। दर्शकवृन्द, अझै पनि हामी जोखिममा छौँ, यद्यपि कोरोनाको सङ्क्रमण दर घट्दै गएको छ भन्ने तापनि। त्यसैले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न नछोडौँ र सजग रहन भने पनि नछोडौँ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आगे चाहन्छु। नमस्ते।